नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज मैले कुनै ट्युटोरियल होइन, थोरै थ्योरिकल क्लास लिएर आएको छु। एकदमै युजफुल अनि इन्ट्रेस्टिङ रहेको छ साथीहरू। सो आजको टपिक्सतर्फ जाउँ। आजको टपिक्स रहेको छ साथीहरू प्याटर्न। हजुर, यो प्याटर्न के हो, यसलाई कसरी चाहिँ बनाउन सकिन्छ अनि यसको युजेसहरू के हुन सक्छन्, यसको बारेमा हामी छोटो डिस्कस गर्नेछौँ साथीहरू। सुरु गरौँ आजको यो भिडियो। ओके, सबैभन्दा हामी सुरुमा विन्डोजबाट प्याटर्न ल्याउन सक्छौँ है। प्याटर्नको प्यालेट हुन्छ साथीहरू। जस्तो तपाईँले यहाँ विन्डोजमा गएर प्याटर्नमा क्लिक गरेपछि यस्तो खालको एउटा प्याटर्नको प्यालेट बक्स आउँछ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर अलरेडी डिफाइन गरिएका फाइलहरू रहेका छन्, जुन मैले केही डिफाइन गरेका हुन् भने केही फोटोसपले हामीलाई अलरेडी दिएको प्याटर्नहरू हुन्छ है त। जस्तो सुरुमा हामी जानौँ कि प्याटर्न भनेको के हो भन्ने विषयमा है त। कुनै पनि डिजाइन चाहिँ रिपिट भएर बन्ने एकै खालको रूपलाई चाहिँ हामी प्याटर्न भन्छौँ है त, जुन एकै किसिमले मिलेर बनेको हुन्छ है। तपाईँले यति बुझ्नुहोस्, प्याटर्न भनेको डिजाइनको रिपिटेड रूप हो, जसमा लाइन, सेप वा अन्य कुनै डिजाइन पनि हुनसक्छ। अब हामी जानौँ टाइप्स अफ प्याटर्न है। प्याटर्नका टाइप्सहरू कति प्रकारका हुन्छन् त? हुन त धेरै प्रकारका प्याटर्नहरू चाहिँ डिजाइनमा रहेका हुन्छन् साथीहरू। मैले एकदमै लिमिटेड यहाँ केही प्याटर्नहरूको तपाईँहरूलाई उदाहरण दिन खोज्दैछु। जस्तो सुरुमा रहेको प्याटर्न छ साथीहरू स्ट्राइप है। स्ट्राइप भनेको चाहिँ कुनै एउटा लाइनबाट बन्ने प्याटर्न हो साथीहरू, जुन चाहिँ छड्के पनि हुनसक्छ अथवा यो ठाडो तेर्सो दुवै तरिकाको हुनसक्छ है त। यसलाई हामीले हरिजेन्टल, भर्टिकल अझै भने पनि एउटा लाइनबाट बन्ने प्याटर्न चाहिँ स्ट्राइप हो भन्ने हामी बुझिराखौँ है त। त्यसै गरी अर्को छ साथीहरू डट प्याटर्न है। यो चाहिँ कुनै पनि एउटा सर्कलबाट बन्ने डटेडबाट बन्ने प्याटर्न भयो। त्यस्तै फ्लोरल छ। फ्लोरलहरू भनेको फ्लावरबाट बन्ने चेक छ है, जुन चाहिँ तपाईँहरूले कपडा आउँदै पनि देखिरहनु भएको हुनसक्छ है। यो एक खालको नेचुरल प्याटर्न हुन्छ, जुन जसमा चाहिँ फुलहरू मात्रै होइन, अन्य कुराहरू पनि नेचुरल कुराहरूबाट बन्ने प्याटर्नहरू हुन्छन्। त्यस्तै गरी अब्जेक्टिभ प्याटर्न छ है। अब्जेक्टिभ प्याटर्नमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमका अब्जेक्टहरू रहेका हुनसक्छन् है। खास गरी यस्तो प्याटर्न चाहिँ तपाईँहरूले ऱ्यापर हुँदै चाहिँ तपाईँहरूले देखिराखेको हुन सक्नुहुन्छ है। त्यो जुन गिफ्ट आइटमलाई कभर गरिन्छ त्यस्तो ऱ्यापर हुँदै युज हुने प्याटर्नहरू चाहिँ अब्जेक्टिभ प्याटर्नहरू हुन्छन् प्रायः है। त्यसै गरी एब्स्ट्र्याक्ट प्याटर्नहरू पनि हुन्छन् साथीहरू। ज्योमेट्रिक प्याटर्न पनि तपाईँहरूले देखिरहनु भएकै हुनसक्छ, जुन चाहिँ ब्याकग्राउन्डहरूमा चाहिँ बढी युजमा आइरहेको हुन्छ है त। सरसर्ती हेर्दा प्याटर्नको रूपहरू यति नै हुन्। अब लागौँ साथीहरू यसको युजेसतर्फ है। अब यो प्याटर्न चाहिँ के कुराहरूमा चाहिँ युज भइरहेको हुन्छ भन्ने कुराहरू है। डिजाइनमा चाहिँ हामीले विशेष गरी प्याटर्नलाई ब्याकग्राउन्डको रूपमा है, त्यसै गरी यसलाई थोरै इफेक्टको रूपमा है, केही चाहिँ ओपासिटीहरू अप डाउन गरेर इफेक्टको रूपमा पनि हामीले युज गर्छौँ। त्यसै गरी प्याटर्नलाई हामीले वाटरमार्कको रूपमा पनि युज गर्न सक्छौँ। जस्तो फोटो अथवा विभिन्न डिजाइनहरूमा हामीले वाटरमार्क लगाउन सक्छौँ प्याटर्नको हेल्प लिएर है। त्यस्तै गरी फिलको रूपमा पनि हामीले प्याटर्नलाई युज गर्न सक्छौँ, जुन चाहिँ क्यानभासभरि चाहिँ हामीले फिल गरेर पनि चाहिँ त्यो प्याटर्नबाट चाहिँ फिलहरू बनाउन सक्छौँ है त साथीहरू। प्याटर्न कसरी क्रिएट गर्न सकिन्छ र यसलाई कसरी कम्प्युटरमा अथवा आफ्नो फोटोसपमा सेभ गर्न सकिन्छ भन्ने कुरा जानौँ है त साथीहरू। जस्तो कि सुरुमा मैले एउटा न्यू फाइल लिएँ साथीहरू, जसमा एउटा सिम्पल प्याटर्न क्रिएट गर्न खोज्दैछु। 100 पिक्सल बाई 100 पिक्सल है। यो एकदमै सानो साइजको भन्ने छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ एउटा सानो यो फाइल बनेको छ र यो फाइलमा चाहिँ म एउटा प्याटर्न क्रिएट गर्दैछु है त। जस्तो मैले स्ट्राइप अघि तपाईँलाई देखाएँ, त्यही मैले एउटा लाइनको चाहिँ प्याटर्न क्रिएट गरेर यहाँ तपाईँहरूलाई देखाउँछु है त। जस्तो यसलाई हामी ब्ल्याक गरिदिउँ है, र मैले यसलाई साइडमा ल्याएँ र यसैको कपी म लिँदैछु साथीहरू है। अल्ट प्रेस गरेर अल्ट होल्ड गरेर तपाईँले क्लिक गरेर तान्नुभयो भने यो कपी भइहाल्छ। यसलाई जस्ट मैले रोटेट गरेँ है, जस्तो 90 डिग्रीमा रोटेट गरेर यसको यसलाई मैले सेन्टरमा सेट गरेँ है त। जस्ट सिम्पल छ साथीहरू। एउटा सिम्पल प्याटर्न क्रिएट गरौँ है। जस्तो यहाँ एलाइन पनि गर्न सक्छौँ हामी। यो यदि आफूलाई चाहिँ कन्फ्युजन भयो यो सेन्टरमा छैन भने तपाईँहरू एलाइनबाट सेट गर्न सक्नुहुन्छ। जस्ट मैले
यो प्याटर्न चाहिँ ट्रान्सपरेन्ट प्याटर्न लिन खोज्दैछु, त्यसकारण मैले यसको ब्याकग्राउन्डलाई हाइड गरिदिएँ है त साथीहरू। अब तपाईँहरू सिम्पली एडिटमा गएर यहाँ डिफाइन प्याटर्न रहेको छ, यो डिफाइन प्याटर्नमा क्लिक गरेर तपाईँले लिन सक्नुहुन्छ र तपाईँले प्याटर्नको नाम आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। त्यो जस्ट मैले यहाँ स्याम्पलको लागि माई प्याटर्न टाइप गरेर ओके गरिदिएँ है त। अब त्यस पछाडि साथीहरू अब यो यहाँ हेर्न सक्नुहुन्छ प्याटर्नको प्यालेट बक्समा हाम्रो यो क्रिएट गरेको नयाँ प्याटर्न आएर बसिसकेको छ है त। जस्ट यसलाई अब एउटा नयाँ फाइल दिउँ साथीहरू। नयाँ फाइल क्रिएट गरेँ मैले जस्ट ल्यान्डस्केप गरेर है। अब यहाँ चाहिँ हामी त्यो प्याटर्नलाई राख्छौँ है त। जस्ट तपाईँहरू यो प्यालेटबाट चाहिँ सिधै ड्रप डाउन गर्दाखेरि चाहिँ प्याटर्न एप्लाई हुन्छ है त। तपाईँहरू देख्न सक्नुहुन्छ अघि हामीले बनाएको कुरा चाहिँ यहाँ प्याटर्नको रूपमा आइसकेको छ है। जस्ट यो सिम्पल उदाहरण भयो साथीहरू है। त्यसै गरी अर्को म प्याटर्न क्रिएट गर्दैछु, यो चाहिँ 1 इन्च बाई 1 इन्चमा है। रेजोल्युसन म चाहिँ 300 राख्नेछु, किनभने यो प्रिन्टको लागि हामीलाई यदि प्याटर्न बनाउनु छ भने हामीले थोरै रेजोल्युसन बढी भएको प्याटर्न चाहिँ हामीले क्रिएट गर्नुपर्छ है त। जस्ट म यहाँ चाहिँ एउटा यो फ्लावर लिन खोज्दैछु साथीहरू, सेपबाट है। सेपबाट मैले एउटा फ्लावर क्रिएट गरेँ है। र म यहाँ अर्को पनि एउटा यो कस्टम सेपबाटै फ्लावर लिँदैछु साथीहरू। जस्ट कस्टम सेपमा जाने र फ्लावरलाई क्लिक गरिदिने है। त्यस पछाडि तपाईँले सिधा यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ है। अब यो प्याटर्न कस्तो देखिन्छ त भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त है। त्यसकारण हामीले यो भ्यूमा है, तपाईँहरू देख्न सक्नुहुन्छ भ्यूमा रहेको यो प्याटर्न प्रिभ्यूमा क्लिक गरेर ओके गरिदिनु भयो भने अब तपाईँहरूलाई यहाँनिर हाम्रो प्याटर्न कस्तो बन्दैछ भन्ने कुरा प्रिभ्यू हुन्छ है। र त्यो अनुसार तपाईँले यहाँनिर सेट गर्न सक्नुहुन्छ आफ्नो डिजाइनलाई। हल्का यसरी तपाईँहरूले सेट गर्न सक्नुहुन्छ है त। यसरी सेट गरिसकेपछि साथीहरू हामीले फेरि भ्यूमा गएर यो प्रिभ्यूलाई टिक हटाइदिउँ भने यो अफ हुन्छ है। जस्ट हटाइदिउँ। यो तपाईँको एक किसिमको प्याटर्न क्रिएट भइसकेको छ। यसलाई पनि म ब्याकग्राउन्ड हाइड गरेर ट्रान्सपरेन्ट प्याटर्न बनाउँदैछु। जस्तै मैले फेरि एडिटमा गएर डिफाइन गरेँ है। त्यस पछाडि ओके गरिदिएँ र मैले एउटा नयाँ फाइल लिएँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ प्याटर्नको प्यालेटमा आइसकेको छ यो नयाँ प्याटर्न। यसरी तपाईँ ड्र्याग एन्ड ड्रप गरेर प्याटर्न हेर्न सक्नुहुन्छ है त। र त्यसै गरी हामीले अब विभिन्न गुगलहरूमा पनि प्याटर्नहरू पाउन सक्छौँ साथीहरू। आफूले क्रिएट गर्ने भन्दा विभिन्न रेडिमेड प्याटर्नहरू रहेका हुन्छन् साथीहरू गुगलमा। हामीले गुगलबाट पनि केही प्याटर्न युज गर्न सकिन्छ। त्यस्तै मैले यहाँ एउटा प्याटर्न भेटेँ, यसलाई मैले कपी गरेँ है त। जस्ट सिम्पल तरिका त्यही हो साथीहरू। जस्ट मैले यहाँनिर एउटा नयाँ न्यू फाइल क्रिएट गरेर यसलाई मैले पेस्ट गरेँ है त। तपाईँहरू देख्न सक्नुहुन्छ मैले पेस्ट गरेँ। अब यसलाई फेरि सिम्पल केही नगरी एडिट डिफाइन प्याटर्न है। अब यसलाई हामी युज गरौँ है त। जस्ट सिम्पल त्यही प्याटर्न प्यालेटमा जाने, ड्र्याग एन्ड ड्रप है। तपाईँहरू देख्न सक्नुहुन्छ यो खालको हामीले एउटा पुरै ब्याकग्राउन्ड बनाउने गरेको एउटा प्याटर्न क्रिएट भएको छ है त साथीहरू। अब यसरी तपाईँहरूले गुगलबाट पनि कुनै प्याटर्नलाई कपी गरेर सिम्पली सिमलेस प्याटर्न बनाउन सक्नुहुन्छ। तर गुगलमा तपाईँले छान्दै सिमलेस खालको प्याटर्न छान्नुपर्ने हुन्छ है त। र त्यसलाई तपाईँहरूले आफ्नो कम्प्युटरमा सेभ गर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हामी यो क्रिएट भइसकेको प्याटर्नलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा थोरै जानौँ है त। जस्ट यो एउटा तरिका त तपाईँहरूले जानिसक्नु भएको छ कि विन्डोजको प्याटर्नको प्यालेटमा है गएर तपाईँले ड्र्याग एन्ड ड्रप गर्न सक्नुभयो। एउटा यो तरिका भयो भने यसलाई मैले डिलिट गरिदिएँ। र प्याटर्नलाई अर्को तरिकाबाट पनि युज गर्न सकिन्छ साथीहरू। जस्ट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लेयरको चाहिँ एडजस्टमेन्ट प्यानलबाट तपाईँले प्याटर्न लिन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ प्याटर्न हामीले छान्न पाउँछौँ है। यहाँबाट ड्रप डाउन गरेर त्यसै गरेर प्याटर्नको एङ्गलहरू चेन्ज गर्न सकिन्छ है। प्याटर्नको स्केल पनि अप डाउन गर्न सकिन्छ।
बिल्कुल एउटा यो नयाँ लेयरमा हामीले यसरी प्याटर्न क्रिएट गर्न सक्छौँ है न्यू लेयरमा। अब तपाईहरुले एउटा सेप क्रिएट गर्नुभएको छ भने अब यसमा प्याटर्न लाउने तरिका अर्को पनि रहेको छ। जस्ट लेयरमा तपाईले क्लिक गर्नु होला र लेयरमा क्लिक गरिसकेपछि लेयर स्टाइलमा गएपछि यहाँनिर देख्न सकिन्छ प्याटर्न ओभरले है। जस्ट तपाईहरुले यहाँ प्याटर्न छान्न सक्नुहुन्छ है र यसको ओपासिटी अप डाउन गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ एंगलहरु रहेको छ, साइजहरु रहेको छ, यसलाई तपाईले एडजस्ट गर्न सकिन्छ। फरक के हो भने यो चाहिँ एउटा लेयरको स्टाइलको रूपमा मात्रै बस्छ भने अघिको तरिकामा चाहिँ नयाँ लेयर बनेर प्याटर्न बस्छ है त। ओके, हामीले तीन तरिकाले प्याटर्नलाई युज गर्न सक्ने भयौं है त। सबैभन्दा बेस्ट तरिका भनेको चाहिँ लेयरमा रहेको एडजस्टमेन्ट प्यानलबाट हामीले प्याटर्न लियौं भने सजिलो हुन्छ है त साथीहरु। किनभने हामीलाई फेरि पनि यो प्याटर्नलाई मोडिफाई गर्न सकिन्छ, सँगसँगै यसको ओपासिटीहरुसँग हामीले प्ले गर्न पनि सक्छौं है त। जस्तो कि उदाहरणको लागि साथीहरु म यसको ओपासिटी डाउन गर्दै छु र चाहिँ म यसको मुनि एउटा कुनै फिल कलर लिँदै छु है त साथीहरु। जस्ट तपाईले एडजस्टमेन्ट प्यानलमा जाने सोलिड कलर लिने है, एउटा सोलिड कलर जुनसुकै तपाईले कलर लिन सक्नुहुन्छ र यसरी प्याटर्नलाई अघि देखिरहेको प्याटर्न अहिले यो कलर दिएपछि यसको लुक्स चेन्ज भएको छ है। अब यसलाई जस्ट तपाईहरुले यो लेयर मास्क युज गरेर यसलाई अझै क्रिएटिभ गर्न पनि सक्नुहुन्छ है त साथीहरु। यसरी लेयर मास्कमा तपाईले ब्ल्याक ब्रशले अथवा व्हाइट ब्रशले ब्रश गरेर केही क्रिएटिभ तरिकाको प्याटर्न पनि क्रिएट गर्न सक्नुहुन्छ है त साथीहरु। र त्यसैगरी अब प्याटर्नलाई अर्को तरिकामा पनि युज गर्न सकिन्छ साथीहरु। जस्तो मैले एउटा फोटो लिएँ, सिम्पली फोटोलाई मैले गुगलबाट कपी पेस्ट गरेँ है त। यहाँ अब तपाईहरु देख्न सक्नुहुन्छ एउटा सिम्पली फोटो छ है, यसमा म एउटा प्याटर्न लिँदै छु। जस्तो कि यहाँ डट प्याटर्न रहेको छ साथीहरु है। जस्ट मैले छान्दै छु, यो डट प्याटर्न लिएँ मैले है त। अब सिम्पली यसलाई हामीले ब्लेन्ड मोडमा गएर चाहिँ मल्टिप्लाई गर्दियौं है। कि मल्टिप्लाई गरिसकेपछि व्हाइटलाई चाहिँ इग्नोर गर्छ है त साथीहरु, त्यो लेयरमा रहेको व्हाइटलाई चाहिँ है। यहाँनिर राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क गरिदिएँ है त। जस्तो देख्न सक्नुहुन्छ साथीहरु फोटोमा केही टेक्सचर क्रिएट भएको छ, डट टेक्सचर है। यसले फोटोलाई अझ राम्रो हुन्छ। यसमा तपाईहरुले अरु क्रिएटिभ पनि कुराहरु गर्न सक्नुहुन्छ है त। त्यसैगरी अर्को युजेस रहेको छ साथीहरु प्याटर्नको। यो चाहिँ एउटा टेक्स्टको रूपमा चाहिँ हामीले प्याटर्नलाई युज गर्न सक्छौं। जस्तो सर्टिफिकेट हुँदै तपाईहरुले देख्न सक्नुहुन्छ, जस्तो एसएलसी को सर्टिफिकेट अथवा केही कुनै सर्टिफिकेटहरुमा एउटै नाम चाहिँ दोहोरिरहेको हुन्छ है। त्यसलाई पनि हामीले प्याटर्नबाट बनाउन सक्छौं है त साथीहरु। gfxtut लेखेको छु, अब यसलाई म प्याटर्न क्रिएट गर्दै छु है त। तरिका उयो साथीहरु है, यो ब्याकग्राउन्डलाई चाहिँ हामीले हाइड गर्नुपर्छ है त साथीहरु। तपाईहरुले ख्याल गर्नु होला ब्याकग्राउन्डलाई हाइड किन गरिन्छ भने प्याटर्न चाहिँ ट्रान्सपरेन्ट होस् भन्नको लागि ब्याकग्राउन्डलाई हामीले हाइड गरेर मात्रै प्याटर्न डिफाइन गर्ने है त। अब यसको हामीले साइज चेन्ज गर्न सक्छौं साथीहरु। आफुलाई कति आवश्यक हुन्छ त्यति चाहिँ हामीले साइज दिन सक्छौं। अब यसलाई हामीले कलर चेन्ज गर्नु पर्यो भने कसरी गर्ने त है। जस्ट ओपासिटी कम गरेर म कलर चेन्ज गर्दै छु साथीहरु। यहाँनिर कलर है ओभरले। अब यसरी कलर ओभरले हुँदैन किनभने प्याटर्न नै एक किसिमको कलर हो है त साथीहरु। त्यसकारण अब यो ट्रान्सपरेन्ट त छ है, यसलाई हामीले राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिने। अब तपाईहरुले यहाँनिर कलर ओभरले गर्न सक्नुहुन्छ है त। लेयर स्टाइलमा गएर तपाईहरुले कलर ओभरले गर्नुभयो भने यसरी कलर एप्लाई हुन्छ।
तपाईले ध्यान दिनु होला प्याटर्न चाहिँ ट्रान्सपेरेन्ट हुनु पर्यो र त्यसलाई चाहिँ हामीले कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्नु पर्यो अनि मात्रै हाम्रो कलर ओभरले लाग्छ है त्यो साथीहरु। अब साथीहरु एउटा म वाटरमार्कको लागि है फोटोहरुमा युज हुन्छ प्राय यो फोटो अथवा हामीले डिजाइनहरु चाहिँ कसैलाई स्याम्पल पठाउनु पर्दा वाटरमार्क युज गर्नु छ भने हामीले एउटा वाटरमार्क प्याटर्नमा क्रिएट गर्न सक्छौं है त। जस्ट म एउटा सिम्पल वाटरमार्क क्रिएट गर्दैछु साथीहरु। एउटा मैले लाइन लिएँ र लाइनलाई मैले 45 डिग्रीमा चाहिँ 45 डिग्रीमा यसलाई रोटेट गरेँ है। त्यसैगरी यसलाई डुप्लिकेट लिएँ, यसलाई मिरर गरेँ है। तपाईले देख्न सक्नुहुन्छ यो फ्लिप गर्न सकिन्छ साथीहरु। दुईटालाई सेलेक्ट गरेर हामीले फेरि यसलाई फ्लिप गर्यौं है। यति भएपछि हाम्रो एक किसिमको यो फोटोको लागि प्याटर्न क्रिएट भयो त साथीहरु। यसलाई हामीले एलाइन गरौँ। जस्तो यो चाहिँ सेन्टरमा छ कि छैन भन्ने कुराहरु हामी कन्फर्म गरौँ। कन्फर्म गर्नको लागि सिम्पल छ साथीहरु, सबैलाई ग्रुप गर्नु होला है। त्यसपछि माथि एलाइनमा क्यानभासमा सेन्टर गर्नु होला है त। दुवैतर्फबाट सेन्टर गरेपछि यो पर्फेक्ट सेन्टर बन्यो है। अब हामीलाई प्राय फोटोहरुमा चाहिँ व्हाइट कलरको चाहिँ प्याटर्न युज हुने हुँदा म यहाँ जस्ट कलर ओभरले चाहिँ यो ग्रुपलाई नै व्हाइट बनाउँदै छु। यति गरेपछि हाम्रो व्हाइटको एक किसिमको प्याटर्न बन्यो। यसलाई मैले जस्ट वाटरमार्कको रूपमा डिफाइन प्याटर्न गरे है त। अब साथीहरु तपाईको कुनै पनि डिजाइन अथवा कुनै पनि फोटोलाई हामीले प्याटर्न लाएर कसैलाई पठाउनु छ भने यसरी तपाईहरुले एउटा कुनै लोगो ल्याएर यसमाथि चाहिँ हामीले प्याटर्न लाउन सक्छौं है त। जस्ट त्यो लेयरमा क्लिक गर्ने है। त्यसपछि यहाँ प्याटर्न यहाँ एडजस्टमेन्टमा जाने, प्याटर्नमा क्लिक गर्ने है। देख्न सक्नुहुन्छ यहाँ प्याटर्न छ, प्याटर्नमा क्लिक गर्ने। अब यहाँ प्याटर्न आयो। अब हामीले अघि डिफाइन गरेको वाटरमार्क चाहिँ हामीले क्लिक गर्ने। जस्ट यो रहेछ है। अब यसको हामीले रिसाइज गर्ने, एंगल चेन्ज गर्ने भन्ने कुराहरु हुन्छन् साथीहरु है। जस्ट म रिसाइज गर्दाखेरि 25 है 25% एप्रोक्स ठिकै हुन्छ र मैले एंगल पनि थोरै चेन्ज गरेँ 45 है। यसरी अब यसको ओपासिटी हल्का हामी डाउन गरौँ 30% जति। अब देख्न सक्नुहुन्छ साथीहरु यो चाहिँ यहाँ व्हाइटमा चाहिँ देखिएन, व्हाइटै भएकाले थोरै हामी यसलाई कलर चेन्ज गरौँ। अलिकति ग्रे कलर लाउँदा चाहिँ देखिन्छ है। जसमा यहाँ थोरै ग्रे कलर युज गर्ने। अब देख्न सक्नुहुन्छ साथीहरु यो फुल चाहिँ पेजमा प्याटर्न एप्लाई भएको छ है त साथीहरु। यसरी तपाईहरुले कसैलाई यदि डिजाइन स्याम्पल पठाउँदै हुनुहुन्छ भने प्याटर्न लगाएर पठाउन सक्नुहुन्छ। त्यसैगरी फोटोमा पनि तपाईहरुले प्याटर्न चाहिँ लगाउन सक्नुहुन्छ है। यति भएपछि हाम्रो प्याटर्न क्रिएट भयो। सो साथीहरु आजको भिडियो अलिकति लामो भएको छ, तर पनि तपाईहरुले अन्त्यसम्म हेर्नु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी फेरि पनि भेटिने छौं। तबसम्मको लागि बिदा दिनुस्। नमस्कार।